नमस्ते, यहाँलाई मेरो च्यानलमा स्वागत छ। कोरोना लाग्यो अब के गर्ने भनेर यति धेरै क्वेशन्सहरु आइरहेको छ। त्यही भएर एउटा युट्युब भिडियो नै बनाम भनेर चाहिँ मैले बनाएँ। अहिले रातको 12 बजेर 49 मिनेट गएको छ। यहाँहरु जापानबाट हेर्नु भएको छ कि अरु कुनै कन्ट्रीबाट हेर्नु भएको छ? म चाहिँ खास जापानमा बस्छु र मेरो प्राय भिडियोजहरु जापानको लागि हुन्छ। तर यहाँहरु अरु कुनै कन्ट्रीबाट हेर्नु भएको छ, यहाँलाई कोरोना लागेको छ भने पनि कुरा एउटै नै हो, डाइरेक्सन्सहरु त्यही नै हो। सुरु गर्नु भन्दा अगाडि चाहिँ यहाँहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला, नोटिफिकेसन पनि अन गर्नु होला ताकि मैले अर्को भिडियो कुनै राखे पनि हजुरहरुलाई नोटिफिकेसन पुगोस्। कोरोना भाइरस लागिसके पछाडी चाहिँ यहाँहरुलाई के कस्तो लक्षण देखिएको छ त्यसै अनुसारको म्यानेज गर्नुपर्ने हुन्छ। अब हरेक मानिसको स्वास्थ्य प्रतिरक्षा प्रणाली चाहिँ फरक हुन्छ। हाम्रो इम्युनिटी कसैको अलि धेरै होला, कसैको अलिकति लो इम्युनिटी होला। त्यसै अनुसारको लक्षणहरु पनि फरक पर्ला। कसैलाई ज्वरो आउला, कसैलाई नआउला। तर पनि सामान्यतया भन्नुपर्दाखेरि चाहिँ घाँटी दुख्छ, ज्वरो आउँछ, एकदमै थकाइ बढी महसुस हुन्छ, कसैलाई डायरिया हुन्छ, कसैलाई घाँटीबाट केही निल्नै मिलिरहेको हुँदैन, कसैलाई चाहिँ स्वाद पनि हराउने, बास्ना पनि नआउने, कोरोनै लागेर निको भइसके पछाडी पनि टाउको चाहिँ बेसरी नै दुखिरहन्छ भनेर भन्नु भएको छ कतिजनाले। अनि हजुरहरुले भ्याक्सिन पनि लगाउनु भएको छैन अथवा लगाउन पाउनु भएको छैन भने चाहिँ अलि गाह्रो हुन सक्छ। हुन त व्यक्तिको स्वास्थ्यमा पनि भर पर्छ अनि कोरोनाको भेरिएन्टमा पनि भर पर्छ। तर पनि अहिले संसारभरिको डेटा हेर्ने हो भने चाहिँ भ्याक्सिन लगाउने भन्दा भ्याक्सिन नलगाउनेको हस्पिटलको भर्ना दर र मृत्युदर चाहिँ धेरै नै छ। कोरोना भ्याक्सिन लगाइसके पछाडी पनि पोजिटिभ आयो भन्ने धेरैजनाको प्रश्न छ हैन। यसमा चाहिँ धेरैवटा कारणहरु हुन सक्छ। जस्तै भ्याक्सिन लगाएको 2 हप्तासम्म एन्टिबडी राम्रोसँग बनेको हुँदैन। एन्टिबडी भनेको कोरोना भाइरसलाई फाइट गर्न सक्ने प्रकारको प्रोटिन। एन्टिबडी नै राम्रोसँग बन्न पाएको छैन र त्यो अवधिमा हजुरहरु चाहिँ पोजिटिभ हुन सक्नुहुन्छ। दोस्रो कुरा, भ्याक्सिन लगाउने दिन अथवा भ्याक्सिन लगाउनु भन्दा केही दिन अगाडि पनि त यहाँहरु पोजिटिभ हुनु भएको हुन सक्छ नि त। भाइरसको पनि लेटेन्ट फेज हुन्छ। लाग्ने बित्तिकै हजुरलाई सिम्पटम्स नदेखिन सक्छ, लक्षण नदेखिन सक्छ। अर्को कारण चाहिँ एन्टिबडी कति मात्रामा बनेर बसेको छ त्यो एन्टिबडीको मात्रा चाहिँ घट्दै जान सक्छ। जस्तै अहिलेसम्म हामीसँग फिक्स डेटा छैन यो भ्याक्सिन लगाएको कति समयसम्म काम गर्छ भनेर। तैपनि लगभग 8 महिना जति त भइसक्यो भ्याक्सिन लगाउन सुरु गरेको। यसको अध्ययनहरु चाहिँ चलि नै रहेको छ कति समयसम्मलाई काम गर्छ अथवा मान्छेको स्वास्थ्यमा पनि भर पर्छ, इम्युनिटीमा पनि भर पर्छ, भेरिएन्टमा पनि भर पर्छ, कतिको रिस्की एरियामा हुनुहुन्छ पनि भर पर्छ। कोरोना लागिसके पछाडी हजुरहरु घरमै केयर गर्ने कि अस्पताल जाने कि त्यो चाहिँ हजुरहरुमा देखिएको लक्षणमा भर पर्छ। यदि यहाँलाई सास फेर्न एकदमै गाह्रो भइरहेछ, ज्वरो घटेको छैन भने सहेर नबस्नु होला, अस्पताल जानु नै बेस हुन्छ। जुन बाइ त्यही अस्पतालहरुले पनि लिँदैन। यहाँले कोभिड कल सेन्टरमा कल गर्न सक्नुहुन्छ। जापानमा हुनुहुन्छ भने होकिन्जोलाई कल गर्नु होला। अरु कुनै देशमा हुनुहुन्छ भने कहाँनेर कल गर्नुपर्ने हो त्यहाँ कल गरेर बुझ्नु होला। प्राय 70 देखि 80% चाहिँ एकदमै माइल्ड खालको लक्षणहरु देखिन्छ। त्यो चाहिँ घरमै बसेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ। कोरोना लागिसके पछाडी अब 14 दिन त यहाँलाई बिदा जस्तै भयो। अब सामान्यतया दिन कसरी बिताउनुहुन्छ त? पहिला सुरु उठ्नुस् टाइममा। म त बिरामी छु भनेर सुतिरहने पनि होइन। दिनको सुरुवात चाहिँ 1 गिलास अथवा 2 गिलास मनतातो पानीबाट गर्दा धेरै नै राम्रो। ब्रस गर्नुहोस्, सक्नुहुन्छ भने फ्रेश बाथ लिनुहोस्। आजभोलि त झन् गर्मी छ, गर्मीमा कुल बाथ लिँदा झनै राम्रो। अब मलाई ज्वरो आछ, म त धेरै गलिरहेको छु भनेर अब लिन मन लाग्दैन भने ठिकै छ, तर लिनै नहुने भन्ने चाहिँ होइन। लिँदाखेरि झन् फ्रेस हुन्छ है। बिहानको सक्नुहुन्छ भने 30 मिनेट, सक्नुहुन्न भने 20 मिनेट, 10 मिनेट यति चाहिँ एक्सर्साइजको लागि आफ्नो टाइम छुट्याउनु होला। हजुरको दिन नै फरक हुन्छ। र बिहान उठेर एक्सर्साइज गर्नको लागि यहाँले युट्युबमा जति पनि भिडियो छ, बिहान मर्निङ स्ट्रेचिङ एक्सर्साइज भयो अथवा योगा भयो, मेडिटेसन भयो अथवा लामो सास फेर्ने एक्सर्साइजहरु चाहिँ धेरै नै फाइदा गर्छ। अंग्रेजीमा डीप ब्रिदिङ एन्ड कफिङ एक्सर्साइज भन्छ। जस्तै डीप ब्रिदिङ हैन, यहाँले लामो सास लिनु, सके जति नाकबाट लामो सास लिनु, एकछिन रोक्नु र बिस्तारै चाहिँ मुखबाट फाल्नु। फाल्दाखेरि चाहिँ त्यो बेलुन फुलाउँदाखेरि जसरी मुख बनाउनु हुन्छ नि हो त्यस्तै गरी चाहिँ बिस्तारै सासलाई फाल्ने। यो एक्सर्साइज म सँगसँगै गर्नु है त। जस्तै म 4 काउन्ट गर्छु, यहाँले 4 काउन्टमा सास लिनु, 4 काउन्ट बन्द गर्नु र 5 काउन्टमा चाहिँ फाल्नु है त। रेडी? र सास लिनु है त। 1 2 3 4 रोक्नु। 1 2 3 4 अब फाल्नु। 1 2
3 4 5 हो। यस्तै गरी यहाँले काउन्ट बढाउन पनि सक्नुहुन्छ। यो एक्सर्साइज गर्दा चाहिँ एकचोटि एउटा नाक बन्द गरेर अर्कोचोटि चाहिँ अर्को नाक बन्द गरेर गर्न सक्नुहुन्छ, अथवा बेलुनै फुके पनि भयो। गरेर बेलुन फुकाउनुहुन्छ नि हो, त्यस्तै गरी यहाँले बेलुन किनेर बेलुन फुलाउन पनि सक्नुहुन्छ। यो चाहिँ 10 देखि 15 चोटि गर्न सक्नुहुन्छ र दिनभरिमा 3-4 चोटि गर्दा पनि हुन्छ। यो लामो लामो सास लिएर फाल्ने एक्सर्साइजले चाहिँ हाम्रो लङ्सको जुन थैलीहरू हुन्छ नि, हावा थैलीहरू, त्यसलाई फुलाउने बन्द गर्ने स्ट्रेच गर्न मद्दत गर्छ, जसले गर्दाखेरि हावाको आदान प्रदान पनि हुने भयो, बाटोहरू पनि खुल्नलाई सजिलो हुने भयो र भित्रको फोहोरहरू पनि त्यो बाहिर निस्किनलाई मद्दत गर्छ। यो एक्सर्साइज गरिसके पछाडि बाफ पनि लिनु, तातो पानीको बाफ, अनि त्यस पछाडि मजाले खोक्नु। त्यो खोक्दाखेरि पनि भित्रको फोहोरहरू निकाल्न मद्दत गर्दछ। मलाई राति सुत्न नदिने यो एम्बुलेन्सहरू हो कि म हस्पिटलको नजिकै बस्छु। अब जाउँ ब्रेकफास्टमा। ब्रेकफास्टमा के खाने त? कतिजनाको त खाने बानी नै छैन ब्रेकफास्ट, कतिजनालाई भोकै लाग्दैन भन्नुहुन्छ, डाइरेक्ट लन्च गर्छु भन्नुहुन्छ, कतिजनालाई चाहिँ कोरोना लागेको बेलामा निल्न गाह्रो भइरहेको हुन्छ। जे जस्तो भए पनि ब्रेकफास्ट छुटाउनु हुँदैन। ब्रेकफास्टको महत्त्व छुट्टै नै छ। ब्रेकफास्ट भनेको यहाँहरूको दिन सुरुवात गर्ने एउटा खानेकुरा हो। ब्रेक भनेको के हो? तोड्नु। फास्ट भनेको के हो? व्रत। यहाँहरू राति सुतेको बेलामा त व्रत बसे जस्तो हो, पेट त खाली हुन्छ। त्यही भएर बिहान त्यो व्रत तोड्ने पहिलो के त पानी भयो, त्यस पछाडि एक्सर्साइज गर्नुभयो, र अब व्रत तोड्ने चाहिँ ब्रेकफास्ट। ब्रेकफास्टमा के खाने त? यदि यहाँलाई निल्न गाह्रो हुन्छ भने त्यसलाई निल्न सजिलो हुने गरेर एउटा पेस्ट बनाएर खानु होला। धेरै पनि खाने होइन, थोरै मात्रामा केही न केही खानु चाहिँ राम्रो। त्यसले शरीरलाई स्फूर्ति गराउँछ। यहाँहरूले जे पनि ब्रेकफास्ट बनाउनुहुन्छ त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, हेल्दी फ्याट, भिटामिन र मिनरल्स चाहिन्छ। कार्बोहाइड्रेटको स्रोतहरू त धेरै नै छ, तर यहाँहरू यदि बिहान कुनै कार्बोहाइड्रेट युज गर्दै हुनुहुन्छ भने चाहिँ मेरो रेकमेन्डेसन चाहिँ ओटमिल हो, अथवा जौको सातु खान सक्नुहुन्छ, अथवा ब्राउन ब्रेड खान सक्नुहुन्छ। त्यो मैदाबाट बनेको चाहिँ केही पनि नखानु होला है त। त्यो भयो कार्बोहाइड्रेट, यो चाहिँ थोरै मात्रामा लिनु। यहाँहरूले दुधमा पनि मिक्स गर्न सक्नुहुन्छ। कतिजनालाई चाहिँ दुध डाइजेस्ट गर्न गाह्रो हुन्छ, त्यही भएर यहाँले चाहिँ तातो पानीमै भिजाउनु भयो हुन्छ। म चाहिँ तातो पानीमा राख्छु र माइक्रोवेभ ओभनमा एकछिन छोडिदिन्छु। गुलियो मनपर्छ भने मह एड गर्नु भए पनि हुन्छ। र यस्तो सिनामन भयो, ल्वाङहरू भयो, यिनीहरूमा पनि एन्टिअक्सिडेन्ट धेरै नै हुन्छ। कार्बोहाइड्रेट त भयो, अब त्यसमा अलिकति प्रोटिन मिसाउनु। प्रोटिनको लागि दुध पनि भयो र नट्स पनि यहाँले एड गर्न सक्नुहुन्छ, काजु, किसमिस, बदाम, ओखरहरू। यसमा हेल्दी फ्याट्स पनि हुन्छ, ओमेगा 3 फ्याटी एसिड। यहाँहरूले फ्ल्याक्सिड खानुहुन्छ भने पनि त्यसमा ओमेगा 3 फ्याटी एसिड्स पाइन्छ। भिटामिन, मिनरल्सहरूको लागि चाहिँ माथिबाट यहाँहरूले कुनै पनि फलफुलहरू राख्न सक्नुहुन्छ, जस्तै स्याउको टुक्राहरू अथवा ब्लुबेरी। मैले रेतोनो ब्लुबेरी भनेर भिडियो बनाएको थिएँ एउटा। एभोकाडो एड गरे पनि भयो, केरा राखे पनि भयो। यहाँहरूलाई के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। सँगसँगै हरियो सागपात चाहिँ नछुटाउनु होला। बिहान त्यति ब्रेकफास्ट खाइसक्नु भइसके पछाडि चाहिँ सँगसँगै यहाँले ग्रिन टीहरू पिउनु होला। कुनै पनि हर्बल टी अथवा ब्ल्याक टी यहाँले पिउन सक्नुहुन्छ, अथवा यो आओजिरो पाइन्छ जापानमा, भिटामिन्स, फाइबर्सहरू मिल्छ यसबाट। आज ओटमिल खानुभयो भने भोलि यहाँले ब्राउन ब्रेडहरू खान सक्नुहुन्छ। ब्राउन ब्रेड बनाउनु, कार्बोहाइड्रेट भयो, एग्स खानु, प्रोटिन भयो, ग्रिन सलाद खानु, भिटामिन मिनरल्सहरू भयो, कुनै फलफुल खानु, सिजनल फलफुल। सबैभन्दा अनहेल्दी बिहान तपाईँहरूले केही खानुहुन्छ भने चिनी। त्यो चाहिँ साह्रै नै नराम्रो, त्यो बानी चाहिँ छुटाउनु नै होला। यति भयो भने चाहिँ पेट पनि खुसी भयो। पेट खुसी भयो भने हाम्रो शरीर खुसी हुन्छ, शरीर खुसी भयो भने हामी खुसी हुन्छ। अर्को चाहिँ मल्टिभिटामिन पाइन्छ। मल्टिभिटामिन र मिनरल भनेर पाइन्छ। आवश्यक नै चाहिँ होइन, तर लिँदा हुन्छ। र यो चाहिँ भिटामिनको मात्रै, यसमा चाहिँ भिटामिन र मिनरल्स दुइटै नै छ। अनि सँगसँगै चाहिँ फिस ओइलको लागि चाहिँ यो लिनुभयो हुन्छ। जसले फिस यहाँले दिनमा खानुहुन्न भने चाहिँ फिस ओइल सप्लिमेन्ट्स लिँदा हुन्छ है त।
र मैले त भिटामिन मिनरल खाइरहेको छु भनेर यसको मात्रै भरमा चाहिँ नबस्नु होला है त। ब्रेकफास्ट त भयो। अब रुममा मजाले घाम लागेको छ भने घाम ताप्नुहोस्। कोरोना लाग्दाखेरि भिटामिन डी कमी हुनु भएन। यो कोरोना नलाग्दै त कहिले पनि कमी हुनु हुँदैन, त्यति महत्त्वपूर्ण छ। अहिले हामीले काम व्यस्तताको कारणले घामको अनुहारै हेरेर आउँदैनौँ। अब खाना बनाउने टाइम भयो। खाना चाहिँ यहाँलाई मनपर्ने नेपाली दाल भात तरकारी बनाएर खान सक्नुहुन्छ। यो रेनबो फुड भनेर भनिन्छ। रेनबो भनेको सप्तरङ्गी कति धेरै कलर्सहरू हुन्छ। अनि त्यस्तै गरी खानेकुराहरूमा चाहिँ विभिन्न कलरहरू भयो भने चाहिँ त्योबाट विभिन्न खालको न्युट्रिसनहरू पाइन्छ। जहिले पनि हामीले रोटेसन गरेर खानुपर्छ भनेर भनिन्छ। दाल गेडागुडीमा प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। दालको रसहरू पिउने गर्नु, मासुको झोलहरू बनाएर खान सक्नुहुन्छ। तर तेलको प्रयोग गर्दाखेरि चाहिँ राम्रो खालको तेलहरू प्रयोग गर्नु, जस्तै अलिभ ओइल। प्लास्टिकको भन्दा पनि सिसीको बोतलमा एक्स्ट्रा भर्जिन अलिभ ओइलहरू पाउँछ, त्यसको प्रयोग गर्नु होला। जे पकाए पनि हरियो सागसब्जी चाहिँ अनिवार्य बनाएरै खानु होला है त। र यहाँले सलाद खाए पनि भयो। अब खाना अगाडि खानुहुन्छ भने पनि ठिक छ, खाना पछाडि खानुहुन्छ भने पनि ठिक छ, खाना सँगसँगै सलाद खानुहुन्छ भने पनि ठिक छ। यसलाई चाहिँ कोरोना लाग्दाखेरि चाहिँ जिङ्क, भिटामिन डी र भिटामिन सीलाई चाहिँ कमी हुन नदिनु भनेर भन्छ। त्यसको मतलब चाहिँ यहाँहरू फार्मेसी गएर ड्याङ सप्लिमेन्ट उठाएर खानुपर्छ भन्ने जरुरी छैन। भिटामिन सीको लागि अमिलो खानेकुराहरू खान सक्नुहुन्छ, जस्तै सुन्तला, कागती, किवीहरू भयो। धेरै कुराहरूमा भिटामिन सी पाइन्छ। र जिङ्कको लागि चाहिँ दुध र अन्डाहरू खाइरहनु भएको छ भने त्यसबाट जिङ्क पनि पुग्छ। गर्मी मौसममा दिउँसोको 10 मिनट मात्रै हजुरहरूले घाममा एक्सपोज हुनुभएको छ भने पनि हजुरहरूलाई 10,000 इन्टरनेसनल युनिट भिटामिन डी पाउन सक्नुहुन्छ। त्यो भनेको इनफ हो। म बिरामी छु भनेर त लताक परेर बस्नुभन्दा केही न केही अलिकति फिजिकली एक्टिभ भएकै राम्रो। किताब पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। कसैलाई म्युजिक सुन्न मनपर्छ, कसैलाई म्युजिक कम्पोज गर्नु मनपर्छ, कसैलाई साथीभाइसँग कुरा गर्न मन लाग्छ, परिवारसँग कुरा गर्न मन लाग्छ। सोसल मिडियाको नेगेटिभ न्युजबाट चाहिँ बच्नुहोस्। बाँकी चाहिँ आफूलाई मन लागेको, इच्छा लागेको कुराहरू घाम ताप्दै गर्नुहोस्। फेसमा चाहिँ मजाले सनब्लक लाउनु, हात खुट्टा चाहिँ एक्सपोज गर्नु, किन भन्दाखेरि फेस चाहिँ चाउरी गराउँछ घामले। ज्वरो आएर यस्तो गालिरहेको छ भनेर कसैलाई रिस उठिरहेको होला। यहाँहरूलाई ज्वरो आउँदाखेरि चाहिँ फिभरको मेडिसिन लिन सक्नुहुन्छ। एसिटामिनोफेन, टाइलेनोल अथवा अरू कुनै नाम भएको सिटामोलहरू पाउन सकिन्छ। कम्पनी चाहिँ धेरै थरीका हुन्छन्, नामहरू धेरै थरीका हुन्छन्। त्यसको न्वारणको नाम भनेको चाहिँ एसिटामिनोफेन हो, अथवा त्यसैलाई नै प्यारासिटामोल भनेर भनिन्छ। जिउ दुख्छ भने यहाँले ब्रुफिन लिन पनि सक्नुहुन्छ। मैले चाहिँ धेरै अगाडि कोरोना र ज्वरोको भिडियो बनाएको थिएँ, त्यो हेर्नु है त। अब कुरा गरौँ कोरोना र ज्वरोको। यदि यहाँहरूको ज्वरो 100 डिग्रीभन्दा माथि छ भने चाहिँ सिटामोल खानु होला। सिटामोल पनि विभिन्न देशमा विभिन्न थरी नामको विभिन्न डोजको आउन सक्छ। जेनरली 500 mg को आउँछ एउटा एडल्टको लागि। यहाँले दिनमा 3 चोटि 5 दिनसम्मलाई खान सक्नुहुन्छ। बिहान, दिउँसो र बेलुका केही खाइसके पछाडि खानु होला। यदि 500 mg ले यहाँको ज्वरो घट्छ भने त ठिकै छ, घटेन भने बढाएर यहाँले 1000 mg सम्म खान सक्नुहुन्छ। त्यसको मतलब एक चोटिमा 2वटा ट्याब्लेट लिनु पर्यो। म चाहिँ जापानमा बस्छु। जापानको कुरा गर्नु पर्दाखेरि कुसुरीमा टाइलेनोल भनेर प्यारासिटामोल पाइन्छ, त्यो चाहिँ 300 mg को मात्रै हुन्छ। भनेपछि यहाँले 500 mg को लागि 2वटा ट्याब्लेट खानु पर्यो एक चोटिमा, र 1000 सम्म बढाउनको लागि यहाँले 3वटा ट्याब्लेटसम्म खान सक्नुहुन्छ। 5 दिन पछाडि चाहिँ दिनमा 3 चोटि होइन, यदि आवश्यक परेमा मात्रै यहाँले खान सक्नुहुन्छ। होइन यहाँलाई सास फेर्नै गाह्रो भइरहेको छ, ज्वरो घटेको छैन भने चाहिँ हस्पिटल जानु होला है त। थ्याङ्क यू। त्यो भिडियोमा भनेको जस्तै सिटामोल खाँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने डोजमा। कतिजनाले भन्नुहुन्छ सिस्टर मेरो त ज्वरै घटेन। ज्वरो नघट्नुको एउटा कारण चाहिँ डोज नपुगेको हुनसक्छ। सिटामोल चाहिँ केही खाइसके पछाडि खाने, बिहान, दिउँसो र बेलुका खाने, अथवा दिनमा 4 चोटि यहाँले खान सक्नुहुन्छ। एकचोटिमा घटेन भने 2वटा ट्याब्लेट, र 2 चोटि घटेन भने 3वटा ट्याब्लेट। तर 4000 mg भन्दा बढी चाहिँ नबढाउनु होला है त। घाँटी दुखाइको लागि चाहिँ मैले पुरानो एउटा भिडियो बनाएको थिएँ। रुगाखोकीको लागि जापानमा अलिकति राम्रो मेडिसिन्सहरू यही प्याब्रोन पर्छ, रुरु, अनि बेन्जा ब्लक भयो, यस्तै औषधि नै हो। त्यो भिडियो चाहिँ देखाउँछु पहिला। रुगाखोकीको औषधि किन्दाखेरि आफूलाई देखा परेको लक्षण त्यो बट्टामा पढेर मात्रै किन्नु होला। केही नामहरू दिनुपर्दा प्याब्रोन। अब प्याब्रोन नामका फेरि थुप्रै औषधिहरू यहाँले देख्नुहुन्छ। आफूलाई देखा परेको लक्षण मात्रै हेरेर छान्नु होला। दोस्रो नम्बरमा रुरु। अब फेरि रुरु नाम भएका थुप्रै औषधिहरू देख्नुहुन्छ, आफ्नो लक्षणसँग मिल्ने छान्नु होला। तेस्रोमा एस्ट्याक, र त्यस पछाडि बेन्जा ब्लक। यी मध्ये आफ्नो लक्षणसँग मिल्ने जुन सस्तो छ त्यही किन्नु होला।
अब यसले पनि छैन भने चाहिँ घरमै हर्बल यहाँले खानेकुराहरू खानु होला, जस्तै अदुवा भयो, बेसार पानीहरू भयो, तुलसी पत्ताहरू भयो। तुलसी पत्ता पनि यहाँ सपरमा पाउँछ। त्यसको पनि एउटा भिडियो बनाएको थिएँ, त्यो देखाउँछु है त। मैले चाहिँ मेरो इन्स्टाग्राममा ग्रुपहरू बनाएको छु कोभिड लाग्नु भएको व्यक्तिहरूको। मेरो पहिलाको ग्रुपमा चाहिँ के भन्नुभएको थियो नि, एकदमै छाती दुख्ने घ्यार हुने। उहाँहरूले चाहिँ के कपुर राखेँ मैले त कपुरले धेरै नै कम गर्यो भन्दै हुन्थ्यो। कसैले चाहिँ कालो जिरा सुन्यो भने चाहिँ फाइदा हुन्छ भनेर टिकटकमै पनि सुनेको थिएँ। कालो जिरा चाहिँ कपडामा बेरेर मजाले सुन्यो भने टाउको साउको दुख्ने पिनासहरू पनि कम हुन्छ भनेर भनिरहनु भएको थियो। त्यो चाहिँ यहाँले ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ व्यक्ति व्यक्तिमा फरक हुनसक्छ है त। भिक्सहरू पनि पाइन्छ, भिक्स लगाउनु भए पनि हुन्छ। घाँटी दुखेको बेलामा चाहिँ बेटाडिन गार्गल गर्नु उगाइ गुसुरी भन्ने पाउँछ जापानमा चाहिँ। त्यो कसरी गर्ने भनेर मैले भिडियो बनाएको थिएँ, त्यही देखाउँछु है त। यदि यहाँहरू कोरोना पोजिटिभ हुनुहुन्छ र घरमै बस्नु भएको छ भने चाहिँ बेटाडिन माउथवासले मुख खुल्ला गर्दा राम्रो हुन्छ। यहाँहरू जुन देशमा बस्नु भएको छ त्यो देशको लोकल फार्मेसीमा गएर बेटाडिन माउथवास भनेर माग्नु होला। ध्यान दिनुपर्ने कुरा चाहिँ बेटाडिनलाई पानीमा मिसाउनु पर्ने हुन्छ, कुनै नमिसाउने खालको पनि हुन्छ। त्यही भएर लोकल फार्मेसीलाई अनिवार्य सोध्नु होला र बट्टामा पछाडि लेखेको पनि हुन्छ, त्यो पढ्नु होला। आजभोलि चाहिँ कोरोनाको महामारीले गर्दा बेटाडिनहरू पनि सर्टेजमा छ र 5% 10% एकदमै धेरै कन्सन्ट्रेसनको बेटाडिनहरू बिक्री भइरहेको छ। यहाँहरूले अन्दाजी यो एउटा चिया खाने कपको 200 ml जति हुन्छ भने त्यसको आधी जति पानी मिसाएर त्यसमा बेटाडिन चाहिँ 2 देखि 4 ml यहाँले राखेर कुला गर्न सक्नुहुन्छ है त। दिनमा 4 चोटि 30 सेकेन्ड एकदम फोर्सली पनि होइन, जेन्टली कुला गर्नु होला। पाउनु भएन भने चाहिँ नुन पानीमा अलिकति कागती मिसाएर भए पनि कुला गर्नु होला। जापानको लागि चाहिँ उगाइ गुसुरी भनेर पाइन्छ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँले पानी पिउन नबिर्सिनु होला है त। अझ ज्वरो बेसरी आइरहेको छ, डायरिया पनि भइरहेको छ भने चाहिँ जीवनजल पिउनु। जीवनजलको नामै जीवनजल त्यसै राखिएको होइन। जीवनजलले शरीरलाई डिहाइड्रेसन हुनबाट बचाउँछ, शरीरमा पानीको कमी हुनबाट बचाउँछ र शरीरलाई चाहिने इलेक्ट्रोलाइट्सहरू प्रदान गर्दछ। जीवनजल OS1 भनेर पाइन्छ जापानमा। दिनभरिमा पानीको मात्रा चाहिँ 3 देखि 3.5 लिटरसम्म खान सक्नुहुन्छ। त्यसैको मात्रा हेरेर यहाँले 1 लिटर 2 लिटर जीवनजल पिउन सक्नुहुन्छ है त। रुममा ह्युमिडिफायर पनि किन्नु होला, यसको पानी भर्ने ठाउँ पछाडि हुन्छ। यो चाहिँ ठुलै साइजको हो, दाइसोमा पाउँदैन। यसले चाहिँ रुमलाई मोइस्ट गराउँछ, हावा सुक्खा हुन दिँदैन, हजुरहरूलाई सजिलो हुन्छ। को चाहिँ मदर्सहरूले क्वेसन सोध्नुहुन्छ, मलाई कोभिड लागेको छ, मैले बच्चालाई दुध खुवाउन मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ यहाँले दुध खुवाउन मिल्छ। दुधबाट भाइरस चाहिँ जाँदैन, तर हावाको आदान प्रदानबाट चाहिँ बच्चालाई पनि सर्न सक्छ। त्यही भएर यहाँहरूले हाइजिनमा चाहिँ धेरै नै ध्यान दिनु होला है त। मास्क लगाउनु, ह्यान्ड सेनिटाइजरहरू युज गर्नु, रुम पनि डिसइन्फेक्ट गरिरहनु, सफा गरिरहनु, बच्चाको सामानहरू पनि सफा गरिरहनु, आवश्यक नभएको अवस्थामा चाहिँ बच्चा परै नै बस्नु, यही उपायहरू चाहिँ यहाँले अपनाउन सक्नुहुन्छ। हजुरहरूलाई धेरै नै गाह्रो भएको छ भने चाहिँ डक्टरहरूसँग कुरा गर्नुपर्छ र कोही प्रेग्नेन्ट मदर्सहरू हुनुहुन्छ भने पनि यहाँहरूलाई कोभिड लाग्दा चाहिँ हजुरहरूले जुन डक्टरलाई देखाइरहनु भएको छ उहाँसँग नै कन्सल्ट गर्दा धेरै नै राम्रो हुन्छ है त। र सबैजनाले पनि त्यो रुम सफा गर्ने लिक्विड्सहरू पाउँछ, त्योबाट रुम सफा गर्नुभयो हुन्छ। हुन त भाइरस लामो समयसम्म हावामा बाँच्न सक्दैन, त्यही पनि रुम भनेको चाहिँ सधैँ सफा राख्दा राम्रो। घरमा ज्वरो नाप्नको लागि थर्मोमिटर र अक्सिजन नाप्नको लागि चाहिँ पल्स अक्सिमिटरहरू किनेर राख्नु होला। पल्स अक्सिमिटरको नि मैले भिडियो बनाएको थिएँ, त्यो देखाउँछु। घरमा अक्सिजन लेभल कसरी चेक गर्ने भनेर सोध्नु भएको छ। जसरी यहाँले ज्वरो नाप्नको लागि थर्मोमिटर किनेर राख्नु भएको छ नि घरमा, त्यस्तै गरी अक्सिजन नाप्नको लागि एउटा पल्स अक्सिमिटर भनेर पाइन्छ, किन्नु होला। यो चाहिँ एमाजोन, ड्रग स्टोर, लोकल फार्मेसीहरूमा किन्न सक्नुहुन्छ। यो कसरी युज गर्ने भन्दा यहाँहरूको नङ 4 हुनुहुँदैन, नेल पोलिस पनि लगाएको हुनुहुँदैन। यहाँभित्र एउटा लाइट देखिरहनु भएको छ, त्यो लाइट लिएर यसरी तलबाट पनि होइन है, माथिबाट यहाँले नङ राख्नु होला र एकछिन कुर्नु होला। कुर्नु भइसके पछाडि एउटा स्टेबल नम्बर देखाउँछ, त्यो नम्बर नै यहाँको अक्सिजन हो। अङ्ग्रेजीमा अक्सिजन स्याचुरेसन भनिन्छ, SpO2 पनि भनिन्छ। टोटल चाहिँ यसको 100 हुन्छ। अहिले मेरो 100 देखाइरहेको छ है, 99 98 सम्म पनि
यो फ्लक्चुएट भइरहन्छ। तर यदि यहाँहरूको चाहिँ 94 भन्दा कम भयो भने चाहिँ यहाँहरूले हस्पिटल जानुपर्ने हुन्छ। जापानमा हुनुहुन्छ भने होकिन्जोलाई कल गर्नुहोला र त्यतिन्जेलसम्मको लागि प्रोनिङ पोजिसन गर्नुहोला। भिडियो छ त्यसको बारेमा। तो ये हुई प्रोनिंग की पोजीशन, जिसमें चेस्ट के नीचे पिलो है, मेरी पेल्विस के नीचे, हिप बोन के नीचे पिलो है और पैर के नीचे पिलो है। सबसे अहम चीज है कि हमारा पेट नहीं दबना चाहिए। अब आइडियली 2-3 घंटे अगर आप इस पोजीशन में लेट सकें तो आप देखेंगे आधे घंटे के अंदर ही आपके सैचुरेशन में 5 से 10% का इंप्रूवमेंट आ जाएगा। उसके बाद आप पोजीशन चेंज कर सकते हैं। अब मैं 2 घंटे लेफ्ट लैटरल पोजीशन में लेटने की कोशिश करूंगा। उसके बाद फिर मैं राइट लेटरल पोजीशन में चला जाऊंगा। अब राइट लेटरल में 2 घंटे लेटने के बाद अब हम सीधे हो सकते हैं, अपने बैक के बल लेट सकते हैं, या फिर हम धीरे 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 उठ के बैठ सकते हैं और फिर इसी साइकिल को हम रिपीट कर सकते हैं। अगर ऐसा करने पर आपको कोई डिस्कम्फर्ट हो रहा है, बहुत तकलीफ हो रही है, तो फिर आप ऐसा ना करें। कतिजनालाई चाहिँ कोरोना लागेको हो कि नलागेको हो कि त्यो थाहा पाउन मन लाग्छ। थाहा पाउनको लागि त PCR टेस्ट नै हो। आजभोलि चाहिँ PCR टेस्ट किट अनलाइन पनि पाइन्छ। म डिस्क्रिप्सन बक्समा एउटा राखिदिन्छु। यदि यहाँहरूको जापानिज राम्रो छ भने त्यहाँ गाइडेन्सहरू छ, त्यो पढेर यहाँले स्याम्पल पठाउन सक्नुहुन्छ। पठाउँदा चाहिँ पोस्ट बक्समा नराख्नु होला, त्यो सेन्टरमै कल गरेर त्यहाँको मान्छेहरू चाहिँ आउनुहुन्छ स्याम्पल कलेक्ट गर्न र यहाँहरूले चाहिँ 24 घन्टामा इमेल मार्फत रिजल्ट आउन सक्छ। र PCR सेन्टरहरू आफ्नो वरिपरि छ भने चाहिँ थाहा पाइराख्नु होला। हस्पिटल पनि जुन पाए त्यहीले ज्वरो आउँदाखेरि लिँदैन। एकदमै गाह्रो भएको छ भने एम्बुलेन्सलाई कल गरेर जान सक्नुहुन्छ। कुनै कुनै हस्पिटलमा कोभिड वार्ड हुन्छ, कोभिड हस्पिटल भनेर छुट्याएको हुन्छ, त्यस्तो हस्पिटलमा मात्रै यहाँले ट्रिटमेन्ट पाउनुहुन्छ। र होकिन्जोलाई कल गर्नु सबैभन्दा सजिलो भनेको, बाँकी डिटेल्स बुझ्नको लागि चाहिँ। कोरोना निको भइसके पछाडि नै लामो समयसम्म यहाँलाई स्वाद नआउन सक्छ, कसैलाई त्यो घाँटी अझै दुखिरहन सक्छ, कसैलाई टाउको अझै दुखिरहन सक्छ, कसैलाई थकाइ अझै बढी लागिरहेको हुनसक्छ। त्यो आफू एकदमै फ्रेस फिल हुन चाहिँ केही टाइम लाग्न सक्छ। अब त्यतिखेर गर्ने भनेको त्यो कुसुरीहरू औषधिहरू भन्दा पनि यहाँहरूले अघि यो जुन हेल्दी लाइफस्टाइल छ यसैलाई नै चाहिँ कन्टिन्यू गर्नु होला। एक्सर्साइज गरिरहनु, हेल्दी डाइटहरू खाइरहनु, पानी पिइरहनु, मजाले निदाउनु, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण कुरा भनेको निन्द्रा। राति टाइममै सुत्नु, बिहान टाइममै उठ्नु, 7-8 घन्टाको निन्द्रा चाहिँ मजाले पुर्याउनु है त। यो 14 दिनसम्म हजुरले स्ट्रिक्टली फलो गर्नुहुन्छ भने नि हजुरलाई अटोमेटिकली नै एउटा बानी पर्दै जान्छ क्या। हजुरले 21/90 रुल पढ्नु भएको छ कि छैन? कुनै पनि एउटा बानी बसाल्न 21 दिन लाग्छ अरे, अनि त्यसलाई लाइफस्टाइल नै बनाउनको लागि चाहिँ 90 दिन लाग्छ अरे। यहाँहरूसँग उपलब्ध छ भने चाहिँ भ्याक्सिन लगाउनु होला। भ्याक्सिन लगाइसके पछाडि पनि यदि हजुरहरूलाई भाइरस छ भने चाहिँ त्यो भाइरस अरूलाई सार्ने चान्स पनि उत्तिकै बराबर हुन्छ। ती सबैजनाले भ्याक्सिन लगाइदिनु भयो, एटलिस्ट 90% लगाइदिनु भयो भने पनि भाइरसले चाहिँ मल्टिप्लाई गर्ने चान्स पाउँदैन। भाइरस चाहिँ शरीरभित्र छिर्यो भने उसलाई एउटा आफ्नो सन्ततिहरू उत्पादन गर्ने मौका पाउँदछ। कुनै कमजोर सन्तति बनाउँछ, कुनै बलियो सन्तति बनाउँछ। अब बलियो सन्तति अब अनुहार रूप नै फेरेर आयो भने अहिले काम गरिरहेको भ्याक्सिन्सहरूले पनि काम नगर्न सक्छ। धन्न अहिलेसम्म भ्याक्सिन्सहरूले काम गरि नै राखेको छ। यो भ्याक्सिन लगाउँदैमा मर्ने ओर्ने भने अब मान्छेको स्वास्थ्यको कारणहरू चाहिँ छुट्टै हुनसक्छ। भ्याक्सिनको साइड इफेक्ट्सहरू पनि छ, अभियसली पनि छ, तर कोरोना भ्याक्सिन मात्रै होइन, कोरोना भ्याक्सिनभन्दा अगाडिको भ्याक्सिनहरूको पनि साइड इफेक्ट थियो। अब संसारमा अरबौँ मान्छेलाई भ्याक्सिन लगाएको छ, हजारौँ न्युजहरू आउँछ, हजारौँ त्यस्तै नराम्रै न्युजहरू मात्रै भाइरल हुन्छ। अरबौँ करोडौँ मान्छेहरू बाँचेको न्युजहरू आउँदैन। तर अहिलेको डेटा हेर्ने हो भने चाहिँ भ्याक्सिन नलाउनेलाई चाहिँ अलिकति डर छ। यो कुनै पनि गेम होइन, यो कुनै पनि संसारको डिपपुलेसन जनसङ्ख्या घटाउँछु भन्नको लागि बनाएको होइन। हामीले बच्चैदेखि भ्याक्सिन लगाइरहेको छौँ, अहिले पनि भ्याक्सिन लगाउनुपर्छ। र यो मात्रै अन्तिम पेन्डेमिक नहुनसक्छ होइन। अहिले त मानिसहरूको आवत जावत संसारभरि नै धेरै छ। जबसम्म यो संसारबाटै कोरोना भाइरस चाहिँ जाँदैन तबसम्म मास्कहरू चाहिँ लगाइ नै राखौँ। कोरोना लागिसकेको व्यक्तिहरूको शरीरमा अलरेडी एन्टिबडी हुन्छ भने उहाँहरूले कोरोनाको सुई किन लगाउनुपर्छ भनेर सोध्नु भएको छ। राम्रो प्रश्न हो। कोरोना लागिसकेका व्यक्तिहरूको शरीरमा कति एन्टिबडी बनेको छ भन्ने नै थाहा हुँदैन। अब आफै सोच्नु न, कसैलाई कोरोना लाग्यो मलाई त केही भएन भन्नुहुन्छ भने कसैलाई चाहिँ गम्भीर बनाएको अवस्था छ। र पहिला अनुसन्धानहरू थिएन। अहिलेको अनुसन्धानहरूले एन्टिबडी मात्रै नभइकन B-सेल्स जस्तै कोरोनाको लागि सुरक्षा दिने अन्य कोषहरूको पनि अध्ययन गरेर त्यसको आधारमा चाहिँ कोरोना
लागिसकेका व्यक्तिहरूले चाहिँ 1 डोज भ्याक्सिन लगाए पुग्छ भनेर भन्नुभएको छ। पहिलाको एन्टिबडी र अहिले बन्ने एन्टिबडी र अन्य कोर्सहरू, र त्यसको मतलब 2 डोज भ्याक्सिन जसले लगाउनु भएको छ उहाँहरू आत्तिनु पर्दैन। र एउटा बिसिजीको उदाहरण पनि दिन्छु। बच्चामा हामीले बिसिजीको खोप लागेको हुन्छ एक पाखुरामा है, यहाँ दागै होला हजुरको पनि, र त्यसले चाहिँ टिबीको विरुद्ध सुरक्षा दिन्छ। ठुलो भइसके पछाडि त्यो व्यक्तिलाई टिबी लाग्यो भने मैले त भ्याक्सिन लगाएको थिएँ मलाई कसरी टिबी लाग्यो भन्नुभन्दा पनि अब एन्टिबडीको कुरा आउने भयो भने मैले कतिको रिस्क एरियामा जानुभएको छ भन्ने कुरा पनि भयो, र भ्याक्सिनले 100% सुरक्षा पनि दिँदैन है। र अहिले डेल्टा भाइरसको कुराहरू पनि आएको छ। डेल्टा भाइरसको लागि भ्याक्सिन्स कतिको इफेक्टिभ नट इफेक्टिभ भन्ने त्यो अझै अध्ययनहरू चलिरहेको छ। यो सम्पूर्ण कुरालाई मध्यनजर गर्दा चाहिँ भ्याक्सिन लगाउँदा बेस हुन्छ है त। थ्याङ्क यू। छुटाउने नहुने भनेको मेन्टल हेल्थ। अब लाग्नु त लागिसक्यो, नलागेको भए राम्रो होइन। अब म ठिक हुन्छु भनेर पोजिटिभ थट्स राख्नु, राम्रो राम्रो कुरा मात्रै सोच्नु, नराम्रो नेगेटिभ न्युजहरूबाट बच्नु। अघि पनि भनिसकेँ, योगा गर्नु, मेडिटेसन गर्नु, अनि सम्झिनु आफ्नो नाति नातिनाहरूलाई होइन कोरोना लागेको बेलाको आफ्नो एक्सपिरियन्सहरू यस्तो थियो भनेर। कोरोना कसैलाई नलागोस्, लागिहाल्यो भने पनि घरमै सन्चो होस्। घरमा सन्चो हुन गाह्रो भयो भने पनि अस्पतालमा भए पनि सन्चो होस्, रिकभरी होस्। ह्याभ अ गुड डे। मेरो घडीमा चाहिँ 1 बजे सुरु गरेको 3 बज्न लागेछ।